दूध वास्तवमा यिनको दूधमा जे चीज छ त्यो आजको चाहिँ होलिस्टिक गाई कि के गाई भन्छन् तिनमा त्यो तत्त्वहरू छ। यिनको पेशाबमा जे छ त्यो अर्को गाईको उसमा छ। यिनको गोबरमा जुन तत्त्व छ त्यो अर्को गाई जुन विकासे गाईहरू छन् तिनमा कहाँ छ त्यस्तो चिज हो। त्यो लाद्ने योलाई विस्थापित गर्ने यो विदेशीहरूको जम्मै षड्यन्त्र जस्तो मलाई लाग्छ। अब सकेसम्म म सबैलाई हात जोड्छु, ती रेडिमेड कपडा ल्याएका बोराहरू ठुल्ठुला बोराहरू भएदेखि ल्याएदेखि म यहाँ झुन्डाइदिने थिएँ। हामीले केही न राहत हुन्थ्यो होला होइन। अब यो चिसोको कारणले गाई मरेको। गुलेरिया नगरपालिका वडा नम्बर 2 पण्डितपुरमा रहेको यो अब गौशाला भन्दा पनि गौ सङ्कलन केन्द्र रहेको छ। यो यहाँनिर करिब 1000 भन्दा बढीको सङ्ख्यामा गाईहरू रहेका छन् र पछिल्लो समयमा गाईको महत्त्व मानिसले बुझ्न छोडेका हुन् या चाहिँ नि कुन कारणले गर्दा हो यसरी गाईहरू यत्र सबैतिर छाडा छोडिने प्रचलन आएको छ। यो देशभरिकै समस्या हो, सबै पालिकाहरूकै समस्या हो, सबै स्थानीय तहहरूमा यो समस्या होला र गुलेरिया नगरपालिकामा भने एउटा प्रयास चाहिँ भएको छ गौ व्यवस्थापनको लागि, छाडा गाई व्यवस्थापनको लागि एउटा प्रयास भएको छ। यो अत्यन्तै सराहनीय कार्य हो। तर पनि यो प्रयाससँगै धेरै चुनौतीहरू यहाँ देखिएका छन्। किनभने यो जाडोको समय छ, यस्तो समयमा गाईहरू यसरी खुला रूपमा रहेका छन् र हामी आज यो नेपाल पत्रकार महासङ्घ लगायतका पत्रकार साथीहरू र धेरै व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू र हिन्दू धर्मका अध्येताहरू हामी यहाँ यो स्थानमा आएका छौँ र यहाँ हेर्दाखेरि यो दृश्यले अलिकति केही भए पनि चस्स मनमा घोच्यो। केही गाईहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ नि एउटा मृत्युको पर्खाइमा बसिरहेका छन्। यो जीवन मरणको दोसारमा तपाईँ यता देख्न सक्नुहुन्छ। यहाँनिर गाई यसरी छटपट्टिको अवस्था छ र कागले यसरी कुनै उसले यो आँखा निकालिदिएको अवस्था छ। यस्तो चाहिँ नि एउटा यो यस्तो खालको दृश्य, एउटा कारुणिक दृश्य यही अवस्था पशुमा भयो। तर यही अवस्था हामी मानवमा देख्थ्यौँ भने कस्तो अवस्था हुन्थ्यो होला एकपटक हामीले कल्पना गरौँ। त्यसैले पनि आम सरकारवालाहरूले यो गौ माता र गौ संरक्षणका अभियन्ताहरूले योसँग सम्बन्धित रहेर हामीले जहाँबाट जे गर्न सक्छौँ सहयोग गर्नु आवश्यकता छ। हुन त 1000 बढी गाईको व्यवस्थापन भनेको यो चुनौतीपूर्ण कुरा हो र यसमा 1-2वटा गाईहरू होइन आफ्नो उमेर पुगेर अथवा विविध कारणले रोग लागेर मृत्यु हुने त आफ्नो ठाउँमा रह्यो नै। तर पनि यहाँ व्यवस्थापकीय जिम्मेवारी र व्यवस्थापनका धेरै पाटोहरू देखिन्छ। यो गाई बस्ने स्थान पनि अलिकति व्यवस्थित भइरहेको छैन। नगरपालिकाले यो बनाउन त प्रयास गरेको छ, प्रयास राम्रो सराहनीय हो। तर यो किसिमबाट हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ गौमाता छटपटिरहेकी छिन् र यो मृत्युको पर्खाइमा यसरी भनौँ न यसरी बस्नु परेको अवस्था छ र यसलाई पनि अलिकति यो बस्ने व्यवस्थापन पक्षलाई अलिकति ध्यान दिनु जरुरी जस्तो देखिन्छ। हामी सरकारवाला आदरणीय व्यक्तित्वहरूसँग पनि यसको विषयमा हामी कुराकानी गर्छौँ। अत्यन्तै सराहनीय प्रयास हो, तर पनि चुनौतीहरू पनि धेरै छन्। ती चुनौतीहरूलाई समाधान गर्नका निमित्त सबैले पहल र प्रयास र कदम चाल्नु पर्ने देखिन्छ। हामी एकैछिन केही आदरणीय व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। धन्यवाद। मानिसमा जब कुनै घटनाले विक्षिप्तता उत्पन्न हुन्छ तब नै समाजमा केही सकारात्मक सोचहरू जन्मिन थाल्दछन्। गुलेरिया नगरपालिका वडा नम्बर 2 का कुलप्रसाद सुवेदीलाई पनि यस्तै भयो। पछिल्लो समय छाडा चौपायाहरूको समस्या देशभर नै रहेको छ। कहीँ कतै त यो घटना निकै टाउको दुखाइको विषय पनि बनेको छ। केही वर्ष पहिले नेपालगञ्ज उपमहानगरपालिकाले गाई व्यवस्थापनको क्रममा सुर्खेतको एउटा पहाडबाट लडाएर थुप्रै गाईको ज्यान गएको घटनाका कारण निकै आलोचित हुन पुग्यो। गौ हत्या प्रकरणमा मुद्दा नै चल्यो। यस्ता धेरै घटनाहरू सुन्दै र हेर्दै आएका छौँ हामीले। पछिल्लो समय मानिसहरूले घरपालुवा पशुहरूलाई आफ्नो स्वार्थसँग जोडेर जोत्ने, गाडा लडिया तान्ने अनि दुध दिने समयसम्म पाल्ने र त्यसपछि छाडा छोड्ने गरेको कारण बाटोघाटो, ग्रामीण क्षेत्र तथा शहरमा पनि यत्रतत्र विशेष गरी गाई गोरुहरू छोडिदिने गरेका छन्। छाडा पशुहरूका कारणले गर्दा किसानहरूले लगाएको खेतीबालीमा नोक्सान पुग्नु स्वाभाविकै नै थियो। तर यसरी किसानले दुःख गरेर उब्जाएको उब्जनीमा छाडा पशुहरूले क्षति पुर्याएकै कारण गाई गोरुहरूलाई निर्घात कुट्ने, लखेट्ने, तातो पानी खनाइदिने, आगोले पोलिदिने,
खुट्टा भाँचिदिने जस्ता क्रियाकलापहरू बढ्न थाले। यस्ता कारुणिक दृश्यका कारण गुलरिया 2 का किसान तुलप्रसाद सुवेदीलाई निकै चोट पुग्यो, जसले गर्दा उहाँले यी छाडा गाई गोरुहरूको व्यवस्थापन गर्ने सोच बनाउनुभयो। वडा कार्यालय तथा नगरपालिकाको सहयोगमा जेनतेन छाडा चौपायाहरूलाई सङ्कलन गर्ने कार्य सुरु भयो। अहिले यसको व्यवस्थापकीय कार्यका लागि उहाँकै अध्यक्षतामा तदर्थ समिति बनाएर कार्य अगाडि बढाइएको छ। यसमा समुदायका समाजसेवी अग्रजहरू, वडा तथा केही स्थानीयहरूको निरन्तर सहयोग र सहकार्य रहँदै आएको छ। कृष्णसार गौशाला नामाकरण गरेर सञ्चालन गरिएको यो गौशालामा अहिले करिब 800 को हाराहारीमा गाई गोरु तथा बाछा बाछीहरू रहेका छन्। यसरी छाडा चौपायाहरू सङ्कलन गरेर यहाँ राख्न थालिएपछि अहिले गुलरियाको मूल सडक खण्ड र आसपासका क्षेत्रहरूमा छाडा पशुहरूको सङ्ख्यामा कमी आएको छ। यसरी छाडा पशुहरूको व्यवस्थापनको लागि पहल गरिए तापनि यसको दीर्घकालीन व्यवस्थापनका लागि थुप्रै चुनौतीहरू देखा परेका छन्। हाललाई 7-8 जना कर्मचारीहरू राखिएको र पानीको लागि एउटा सिमेन्टेड डुँड, सुरक्षित आवासको लागि 2 वटा टहराहरू बनाइएको छ। यति हुँदाहुँदै पनि सामुदायिक वनबाट आउने जङ्गली जनावर, बाघ, चितुवाको आक्रमणबाट गाई बाछाहरूको मृत्यु हुने, जाडोको मौसममा अत्याधिक चिसो बढेका कारण गाईहरू बिरामी हुने आदि कारणबाट दैनिक रूपमा गाईको मृत्यु भइरहेको छ। हुन त बाघ चितुवाले यी गाईहरूलाई आहारा बनाउँदा नजिकै रहेका कृष्णसारहरू सुरक्षित रहेका छन्। आक्रमण बाहेक रोग लागेर तथा अन्य कारणले मृत्युको लागि छटपटाइरहेको अवस्थामा मृत्युस्थल अलग नहुँदा काग तथा केही पक्षीहरूले शरीरमा खोप्ने तथा आँखा निकालिदिने समस्या रहेको देखियो। गत वर्ष शुद्ध खानेपानीको व्यवस्थापन नभएको कारण दैनिक मृत्यु संख्यामा वृद्धि भएको र हाल त्यो समस्या भने समाधान भएको जानकारी हामीले पायौं। गौ संरक्षण गरी गौशालाको व्यवस्थापन गर्ने कार्यका अभियन्ताहरू मध्येका एक कृष्णसार गौशाला व्यवस्थापन समिति तदर्थ समितिका अध्यक्ष तुलप्रसाद सुवेदी आफू धार्मिक व्यक्ति भएको र विगतमा गाई बाछाहरूलाई घरेलु हात हतियार प्रयोग गरी मारेको र शवहरू यत्र तत्र कुकुरले लतारेकोमा त्यस्ता दृश्यहरूबाट विक्षिप्त भई यो गौशाला स्थापना गरी अभिभावकत्व ग्रहण गरेको आफ्नो अनुभव यसरी व्यक्त गर्नुहुन्छ। गाईको त यथार्थमा भन्नुपर्दा म त धार्मिक दृष्टिकोण राख्ने मान्छे हुँ है। 2टा गाई त्यहाँ हानेछन्, बच्चा मारेपछि जताततै आँसीको दाहिने कोपेको देखेपछि यसलाई संरक्षण गर्न पाएदेखि सबैको सहयोग मिल्थ्यो। कसले मारेको भन्ने मार्ने गाउँमा खेती खान्छ जाने तपाईको जाने आँसी चाहिँ जाने ढाडमा कोपेको, कयौँलाई जाने नदी किनारमा लगेर हानेर मारेर भर्खरका बाच्छाहरू फालिदिएको, अब कुकुरले लतारेको विभिन्न देखेको कारणले यो संरक्षण गरेदेखि सबैको सहयोग साथ मिल्ला भनेर चाहिँ सुरु गरियो। हजुर, लास्टमा गुलरिया नगरपालिकाले त गरेको छ, तर जनस्तरमा सम्पूर्ण रूपमा साथ सहयोग नभएको कारणले आज यो गाईको उचित संरक्षण गर्न सकिएको छैन। अब आजसम्म पत्रकारहरूको आज भन्नुपर्दा मलाई धेरै खुसी लागेको छ। यो समस्या के छ भनेर बुझ्दिन आजसम्म कोही आएको पनि छैन। बिल्कुल, हामीलाई प्रकाश सरले धेरै खबर गर्नुभयो, आज समय मिलाएर हामी आयौं। अनि अहिले हाराहारी कतिवटा यहाँ गाईहरू संकलन गरिएको छ? अहिले 800 जति गाई छ। 800 जति हैन, करिब 1000 को हाराहारी हैन। अनि अरु यसमा चुनौतीहरू अहिले के थपिएका छन् त? जस्तो अघि पनि हजुरले भन्दै हुनुहुन्थ्यो, अब उता बजार एरियामा त ल तपाईहरुलाई त आनन्दै भयो, अथवा बजारमा चाहिँ आनन्दै भयो, गाईहरू अहिले छैन भन्ने कुरा गर्दा हामीलाई चाहिँ यहाँ ल्याएर छोडिदिन्छ, हामीलाई झन् टाउको दुखाइ भइरहेको छ, व्यवस्थापन गर्न गाह्रो छ भन्नुभएको थियो। अब त्यस्तै जंगली अरु अन्य जनावरहरूले आक्रमण गर्ने कुरा छ, त्यस्तै केही गाईहरू यहाँ मरणासन्न जीवन मृत्युको दोसाँधमा रहेका छन्। अरु त्यस्ता थप समस्याहरू अझै यहाँ समाधान गर्न पाए यो अत्यन्तै व्यवस्थित गर्न सकिने थियो। एउटा नमुना गौशालाको रूपमा व्यवस्थापन गरेर यहाँको मल मूत्र सबै हामी बिक्री गरेर एउटा चाहिँ आय आर्जन पनि, दूध पनि उत्पादन गर्न सकिने, यस्तो गर्न सकिने थियो भन्ने हजुरलाई लागेका केही कुराहरू बताइदिनुस् न।
अब यसलाई पहिलो कुरो त यो वासस्थानलाई तल फर्स गरेर चारैतिरबाट देवाल लगाएर चिसोबाट यो गाईहरू जुन मरिराखेको छ यो मरिसकेका छैन चिसोको कारणले हो। यो जाडोको मौसममा खान पनि चरीचरण पनि कम र चिसो पनि बस्ने ठाउँ पनि अप्ठ्यारो भएको कारणले यो गाईहरू चाहिँ लगभग यो जर्सी प्रजातिको गाई हो। लोकल गाई मर्दैन। लोकललाई यो चिसोले खासै फरक पर्दैन। यो जुन चाहिँ जर्सी चाहिँ दुध राम्रो दुध दिने गाईहरू हुन् तिनी चाहिँ यो ठाउँमा बस्न नसक्ने रहेछ। वातावरण अलि अनुकूल अलि मिलेन। उनीहरू मुखबाट चरेर मात्रै समस्या समाधान हुने भएन। उनलाई घर हरियो घाँस पनि हाल्न पर्थ्यो। तर हामीले त घाँस त केही अब यो बिमारीलाई मात्रै हालेर छोड्छौँ। पराल अब यिनी खोलेर लैजाने हो अनि बिमारीलाई पराल हालेर छोड्ने। अनि जस्तो नगरपालिकाबाट हामीले अघि पनि थाहा पायौँ केही प्रयास चाहिँ भएको छ हैन? के छ अहिले नगरपालिकाबाट यहाँको यो संरचनागत विकासको लागि के सहयोगहरू भएको छ? होइन, नगरपालिकाबाट त धेरै राम्रो सहयोग भएको छ। हजुर। अब यसलाई अझ प्रदेशबाट र केन्द्रबाट पनि सहयोग भइदिएको खण्डमा अझ मैले भन्नुपर्दा त अझ एउटा सहयोगी पाइला भन्ने एउटा संस्था थियो। त्यो उनको भाइ चाहिने के उहाँको प्रकाश मल्ल हो कि के हो, उहाँले सुरुमा यो गाई ल्याउँदा धेरै बिमारी भयो। हेर्नुहोस्, धेरै ठाउँका बिमारी भए। गाईहरू त चैत वैशाखमा पनि धेरै मर्न थालेपछि उहाँले एनिमल नेपालको चाहिने डाक्टरहरू ल्याएर जचाउनु भयो। त्यसपछि हाम्रो क्षेत्रीय पशु निर्देशनालय सुर्खेतबाट पनि डाक्टर के पाण्डे समझाउँ नाम बिर्सेँ मैले, उहाँले ल्याएका 75वटा गाईको नमुना लिएर जानुभयो र यो गाई सरुवा रोग लागेको छैन। यो पानीको कारणले भन्यो भने 2 वर्ष हामीले यो खाल्टामा पानी खुवायौँ। त्यसैमा पानी खुवाएको ठाउँ त्यो बनाउन नसकेर उहाँले इन्जिन चलाइदिने यहाँ खाल्टामा पानी आउँछ यही खान्छ। अब अहिले त इन्जिन चलाएका छौँ। त्यसपछि गर्मीमा मर्दैन गाई। यही जाडो 2 महिना साह्रै सङ्कट छ। अब सकेसम्म म सबैलाई हात जोड्छु। ती रेडिमेड कपडा ल्याएका बोराहरू ठुल्ठुला बोराहरू भएदेखि ल्याएदेखि म यहाँ झुन्डाइदिने थिएँ। हामीले केही न राहत हुन्थ्यो होला होइन। अब यो चिसोको कारणले गाई मरेको। चिसोमा चरीचरण पनि कम, घाँस छैन अहिले जङ्गलमा। त्यही कारणले यो गाईहरू अब यसलाई सबैको चाहिने साथ सहयोग भएदेखि आज मलाई धेरै खुसी लागेको छ। तपाईँहरू आउनुभयो पहिलोचोटि नै हो। यो समस्या के छ त भनेर हेर्दिन आउने भनेको। अनि जङ्गली जनावरहरूबाट प्रभावित जस्तो के छ? जनावरबाट चितुवाबाट त अब सामान्य त गाउँका भेडा बाख्रा पनि खान्छ, यहाँ पनि हान्छ कहिलेकाहीँ। हजुर। चरण क्षेत्रको के समस्या छ अहिले गाईलाई? चरण क्षेत्रको कहाँ लगिन्छ गाई चराउन? अहिले हामीले यो किन्सार संरक्षण क्षेत्र र यो बागेश्वरी संरक्षित सामुदायिक वनमा घुमाउँछौँ। तर हरियो घाँस भनेको तपाईँहरूले देख्नुपर्छ यस्तै हो। जङ्गलमा पनि यस्तै छ। हजुर। सुकेका पातहरू खान्छन्, अब नुन हालिदिन्छौँ, पानी खान्छन्। लोकल गाईलाई खासै समस्या परेको छैन। यो जर्सी होलिस्टन प्रजातिका गाईहरू यो जाडो महिनामा धेरै नै मर्ने गरेको छ। अब अहिले पनि सुरुवात भएको छ। भर्खर सुरुवात हो। योभन्दा धेरै मर्छ हेर्नुहोस् अहिले। हजुर। न यति प्रयास भएको छ यो पनि अत्यन्तै राम्रो प्रयास हो। अब गर्दा गर्दै चुनौतीहरू त थपिन्छ नै। तैपनि कृष्णसार क्षेत्र नजिकै भएको हुनाले यो गाईले चरण गर्दा अथवा गाई त्यहाँ जाँदाखेरि कृष्णसारलाई पनि असर पर्ने त्यस्तो केही समस्याहरू केही? त्यो असर पर्छ भनेर नै हामीले यसलाई पटक सोरुवा रोगको विरुद्धमा भ्याक्सिनहरू लगाइरहेको छौँ गाईलाई। प्रत्येक गाईलाई लगाइएको? हजुर। अब प्रत्येकलाई 80% गाईलाई लगाइएको छ। र अनि हामी कृष्णसार र यसलाई नजिक हुन दिँदैनौँ। अलिक फरकमै चराइरहेका हुन्छ। यहाँ कर्मचारीहरू हुनुहुन्छ? कतिजना हुनुहुन्छ? यहाँ 7 जना कर्मचारीहरू हुनुहुन्छ। हजुर। उहाँहरूले चाहिने लगेर चराउने। यो गाई मरिहाल्यो भने पनि एउटा अभिभावक भएर यसको व्यवस्थापन गरेका छौँ। गाड्ने कामसम्म गरेका छौँ। कुकुरले लतार्न पाएको छैन। यहाँनिर यो जुन गाई कोही मरेको पनि छन्, मरणासन्न पनि छन् यहाँ होइन? अनि यिनीहरूलाई अहिले व्यवस्थापन गरिन्छ? व्यवस्थापन हुन्छ। कहाँ लगेर गाडिन्छ? अब यही यो जङ्गलमा यसो राम्रोसँग उनीहरूलाई कुकुरले लिएर चाहिने हामी अभिभावक भएका छौँ। यसैमा गर्व छ हेर्नुहोस्। कमसेकम कुकुरले लतार्न हामीले दिएका छैनौँ। धेरै राम्रो प्रयास भएको छ। र अन्त्यमा यहाँलाई अथवा हामीले केही सोध्न छुटेको र यहाँलाई अझै केही एउटा आम सम्बन्धित निकायसम्म पुर्याउन मन लागेको त्यस्तो कुराहरू जस्तो तारबारको अलिकति अझै व्यवस्थापनका कुराहरू यो चिज भइदियो भने अझ यो गौशाला अझै एउटा भनौँ न एउटा नमुनाको रूपमा गर्न सकिन्थ्यो। जस्तो एउटा अघि एउटा प्रसङ्ग आएको थियो कि यो कृषि अनुदान दिने क्रममा पनि जसको घरमा गाई छ होइन त्यो किसानलाई मात्रै अनुदान दियो भने बल्ल गाई संरक्षण हुन्छ भन्ने कुरा पनि आएको थियो। यस्ता केही काम गर्दै जाँदा के अनुभव केही नयाँ कुराहरू त्यस्तो केही छन् भने बताइदिनु म अनुरोध गर्छु। अनुभव त मेरो त यही नै भयो। अब यो गाईहरूलाई राज्यले सरकारले राम्रो 4-5 लिटर दुध दिने गाईहरू पनि छन्। 5000 देखि कति 50
कति 5 लाखसम्मका गाई छन् भन्दै हुनुहुन्थ्यो अघि। अब यहाँ गाई 5 लाख त नहोला नि, तर 5,000 देखि 50,000 सम्मका गाई त मजाले छन्। हेर्नुहोस्, हजुर हजुर। तिनलाई अलि राम्रो अलिकति हाम्रो जग्गा छ, हामीसँग पैसाको अभावमा यी घाँसहरू जाने लगाएर व्यवस्थापन गरेर एउटा टहरो बनाएर तिनलाई अलग्गै बाँधिदिने भने यहाँबाट दुधहरू उत्पादन हुने, त्यस्तै गोबरहरूले चाहिने अर्ग्यानिक चाहिने तरकारीहरू अर्ग्यानिक खेतीहरू खान पाउने। यहाँ धेरैले गोबरहरू त अहिले उपयोग गरिरहेछन् त। हाम्रो मेयर साहबले पनि यहाँबाट 18-20 ट्राली अस्ति गोबर लिएर जानुभएको थियो है। यो अर्ग्यानिक उत्पादनहरू हुने थियो। यो सर्वप्रथम त सबैले हेर्नु पर्ने भयो। तपाईँहरू आइदिनु भयो, पत्रकारहरूले हेरिदिनु पर्यो, उद्योगपतिले हेरिदिनु पर्यो, व्यापारीले हेरिदिनु पर्यो, कर्मचारीले हेरिदिनु पर्यो, किसानहरूले पनि। होइन, गाई छ यहाँ आफैले गरिदिए हुन्छ, हामीलाई दिनु परेन केही चिज पनि। उहाँले एउटा टहरो बनाइदिने, यहाँ घाँस रोप दिएदेखि होइन 2 बोरा नुन ल्याएर हालिदिएदेखि। अब मैले भनिहालेँ अगाडि, यहाँ यी ठुल्ठुला ती बोराहरू आउँछन् जाने त्यो रेडिमेड कपडाहरूका, तिनी बोरा दिएदेखि हामी यहाँ लगाउने थियौँ। हेर्नुहोस्, यो थुप्रै समस्या छ। आज आइदिनु भयो, मलाई सबभन्दा चाहिने अब चाहिने तपाईँहरूले प्रचार प्रसार गरेर यसमा सहयोग गर्ने वातावरण बनाइदिनु होला भन्ने म त्यही चाहिने धेरै आशा छ। धेरै धेरै धन्यवाद। बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 2 पण्डितपुर खैरापुरमा रहेको कृष्णसार संरक्षण क्षेत्र र जय कुसुम्बा सामुदायिक वन नजिकै रहेको बागेश्वरी सामुदायिक वनको क्षेत्रमा रहेको करिब 3 बिघाको क्षेत्रफलमा फैलिएको जग्गामा 800 को संख्यामा गाई गोरु तथा बाछा बाछीहरू राखिएको छ। हिन्दू धर्ममा गाईको मलमूत्रको महत्वका विषयमा बताउनु हुँदै यो गौशालाको उचित व्यवस्थापनमा सबैले चासो दिने हो भने यस क्षेत्रका मानिसहरूको रोजगारीको राम्रो माध्यम बन्न सक्ने कुरा बताउनुहुन्छ स्थानीय ओम प्रकाश यादव। धन्यवाद। यो हजुरले प्रश्न राख्नुभयो गौशालासँग मात्रै नभएर मैले प्रत्येक प्राणीको, त्यसमा पनि हामी मानिसहरूको जल जीवन र जग्गा जमिन यो चिजसँग हामी चाहिँ रिलेटेड छौँ। यो बिना हामी हाम्रो अस्तित्व नै रहँदैन। जल जमिन र जङ्गल, यो ठाउँमा जल पनि छ। जस्ट हाम्रो यहाँ 1 किलोमिटर उत्तरतिर बबई नदी त्यो स्रोत छ। जमिन यहाँ पर्याप्त चाहिँ एकदम सुटेबल ठिक्कको जमिन छ। जस्ट हाम्रो बगलमै जङ्गल 2-2टा सामुदायिक वन छन्। यस्तो भौगोलिक अवस्थाको बीचमा यो गौशाला छ। यो गौशालालाई अलिकति सबैले चेतना मात्रै गरिदिने हो र जागरुकता ल्याइदिने हो भने यो गौशालाबाट हाम्रो जीविका, यहाँका धेरै मान्छेहरूको जीविका पनि यसबाट चल्न सक्छ। एउटा प्रश्न राख्न चाहिँ, यो सम्भवतः मेरो तर्फबाट अन्तिम प्रश्न हजुरको लागि। यो गाई पालनमा मानिसको पछिल्लो समयमा आम व्यक्तित्वहरूको, आम कृषकहरूको वितृष्णा किन? यो वितृष्णा होइन, यो खालि मान्छेहरूको के हो भने क्षणिक स्वार्थ मात्रै देखियो। यसको वास्तविक यसको चाहिँ मूल्य र मान्यता नबुझेको हुनाले, यसलाई सदुपयोग गर्न नजानेको हुनाले यो वितृष्णा जस्तो देखियो। तर वितृष्णा चाहिँ होइन, वितृष्णा गर्ने जनावर पनि होइन। यो त हाम्रो हिन्दू सनातनसँग जोडिएको, हामीले यसको पूजा गर्ने, हामीले यसको चाहिँ गहुँत खाने, हामीले यसको दूध खाने, हामीले यसको गोबर प्रयोग गरेर खेती अन्न पैदा गर्ने, यस्तो दिने चिजलाई जसले दिन्छ मात्रै, यसले हामी धेरै प्राणीले चाहिँ अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड छोड्छौँ। तर यसले त्यसको विपरीत गर्छ। गाईले अक्सिजन छोड्छ, हामीले अक्सिजन लिन्छौँ, उसले अक्सिजन छोड्छ। भनेपछि त्यस्तो चाहिँ चिज हामीले वितृष्णा गर्ने चिजै होइन। तर त्यसको महत्त्व नजानेर यो वितृष्णा जस्तो देखिन गएको हो। यसको लागि चाहिँ हामी शैक्षिक क्षेत्रमा र धार्मिक क्षेत्रमा यसको व्यापक हामीले प्रचार प्रसार यो चाहिँ जागरुकता ल्याइदिने हो भने यसको चाहिँ धेरै धन्यवाद छ यहाँलाई। र अन्तिममा केही यहाँलाई राख्न मन लागेको कुरा, केही अझ यसलाई यो व्यवस्थापन पक्षको कुराहरू केही छन् भने राखिदिन अनुरोध गर्छु अन्तिममा। यो मेरो आफ्नो हृदय आत्मैदेखि के लागिराखेको छ भने यस्तो संयोग छ जो चाहिँ हामीले हाम्रो सनातन धर्मबाट यो चाहिँ छुटिएर गइरहेको यो भोलिका दिनमा यो गाई चाहिँ दुर्लभ जनावर भित्र पर्न जान्छ।
यो स्थानीय गाई जुन हाम्रो गाई छन् यो चाहिँ स्थानीय गाईहरू विलय भएर मरेर गएर सबै तर्फबाट नोक्सान क्षति भएर गयो भने हाम्रो चाहिँ यो दुर्लभ जनावरभित्र पर्न जान्छ। त्यस्तो अवस्थामा फेरि दुर्लभ जनावरको सृजना गर्नको लागि फेरि राज्यले एउटा कति धेरै प्रयास, कति धेरै खर्च, कति धेरै समय गर्नुपर्छ। त्यो भएर अहिले बेलैमै समयमै यदि यसलाई चाहिँ जगेर्ना गर्न सक्यो भने त्यस्तो भोलि दुर्लभ जनावरभित्रै नि नपरुन् भन्ने मेरो चाहिँ चाहना छ। हस्, धेरै धन्यवाद। गाईको गहुँत र गोबरले विभिन्न रोगहरूको निदान हुन सक्ने हाम्रो पूर्वीय दर्शन र विज्ञानले प्रमाणित गरेको र हामीले पृथ्वीपछि दोस्रो स्थानमा माताको रूपमा मानेको कुरा स्मरण गर्नुहुँदै नेपालको संविधानमा गाईलाई राष्ट्रिय जनावरको रूपमा मानिएको कुरा बताउनुहुन्छ सांस्कृतिक अध्येता अयोध्या प्रसाद श्रीवास्तव। हाम्रो शास्त्रले गाईमा सम्पूर्ण तीर्थहरूको वास छ भनेर लेखेको छ, नम्बर 1। नम्बर 2 मा हाम्रो त्यो कुरालाई हाम्रो यो तत्कालीन पहिलेको हिन्दू राष्ट्रको नाताले र हामीहरूको धर्म संस्कृति, यहाँको समुदायको इच्छा आकांक्षा र परम्परा अनुसार पनि हामीले गाईलाई पूजनीय सबैभन्दा श्रेष्ठ जनावरहरूमा सबभन्दा श्रेष्ठ मानेका छौँ। गाईको गौत खान्छौँ, गाईको गोबरले तमाम किसिमका रोगहरू ठिक हुन्छन्, निवारण हुन्छ। यो कुराहरू त अब तमाम वैदिक साहित्यदेखि लिएर आजको वर्तमान विज्ञानले पनि साबित गरिसकेको चिज हो। हाम्रो नेपालको संविधानले पनि यही कुरालाई आत्मसात गरेर होला यो गाईलाई राष्ट्रिय जनावर पनि घोषित गरेको छ। त्यसो हुनाले गाईको महिमा अपरम्पार छ। यसको अब छोटकरीमा 2-4 मिनटमा भनेर साध्य छैन। यति छ कि हाम्रो धर्म र संस्कृतिको पहिलो पूजनीय आदरणीय जनावर हामीले भन्छौँ, तर माता हुन्। वास्तवमा हामीहरू सबैकी माता हुन्। पृथ्वीपछि सेकेन्ड नम्बरमा यो गौ माता नै आउँछिन्। अब यस अर्थमा हामी सबैले आदर पनि गर्नुपर्छ र विज्ञानको आधारमा हामी सबैले गाईको सेवा र पूजा गर्नुपर्छ। गाईको सेवा गरेर, गाईको सानिध्यमा बसेर, गाईको नजिक तपाईँ यदि बस्नुहुन्छ भने तमाम रोग निवारण हुन्छन्। गाईका गोबर, गाईका मुत हामीले प्रयोग गरेर तमाम रोगहरू निवारण भइरहेको देख्दछौँ। यो संरक्षणको लागि गुलरिया नगरपालिका वडा नम्बर 2 यो पण्डितपुरमा रहेको यो गौशालाको भनौँ न एउटा गाई सङ्कलन गरिएको छ, यो प्रयास भएको छ। तथापि केही चुनौतीहरू, केही समस्याहरू हामीले देख्यौँ प्रत्यक्ष रूपमा यहाँ आउँदाखेरि। केही गाईहरू जीवन मृत्युको दशामा छन्, छटपटिरहेका छन् होइन। र यहाँ चाहिँ अलिकति गाईहरूलाई यो जाडो मौसममा खुला ठाउँमा बस्दाखेरि चिसोले प्रभावित हुने जस्तो देखिएको छ। र तमाम यहाँ चाहिँ अब गाई घाँस परालको समस्या पनि देखिएको छ। के लाग्छ यहाँलाई अझै यसलाई अझै व्यवस्थापन गर्न के गर्न सकिन्छ जस्तो महसुस यहाँ कस्तो देखियो भने कन्ट्राडिक्सन जस्तो देखियो। राज्यले संविधानमा गाईलाई राष्ट्रिय जनावर घोषित सम्म गर्यो, कसरी जनदबावमा होला जहाँसम्म मलाई लाग्छ। तर राज्यले आफ्नो दायित्वको निर्वाह गरेन। तर नगरपालिकाले आफ्नो जहाँसम्म हुन सकेको छ त्यो चाहिँ गरेको हामीले अहिले देखिरहेका छौँ, बुझिरहेका छौँ। र यही क्रममा नगरपालिकाले यहाँ सङ्कलन गाईहरू चाहिँ सङ्कलन गरिरहेको छ। मान्छेले गाईलाई धपाएर पठाउँछ, नगरपालिकाले सङ्कलन गर्छ, नगरपालिकाले 7 जना कर्मचारी राखिदिएको छ, व्यवस्थापनका अरू पहलहरू गरिरहेको छ। स्रोत र साधनको अभाव छ, गाईलाई ओत लाग्ने राम्रो ठाउँ छैन, तिनीहरूलाई घेरेर राख्ने हावा हुरी बतासबाट बचाउने व्यवस्था छैन। त्यसो हुनाले यो कन्ट्राडिक्सन मैले यसरी भने कि राज्यले गर्नुपर्ने काम राज्यले गरेन, नगरपालिकाले गर्नुपर्ने विकासका कार्यहरूको साथै यो काम पनि हेरिदिएको हुनाले हुन त उसको पनि दायित्व हो। तर एक्लै नगरपालिकाले यो जुन गरिरहेको छ यो प्रशंसनीय कार्य हो। यहाँका जनमानस, यहाँको जुन तदर्थ समिति बनेको छ, कुलप्रसाद सुवेदीजी हुनुहुन्छ, उहाँको उसमा अध्यक्षतामा सबै यहाँका नागरिकहरू मिलेर जुन व्यक्तिगत प्रयासमा पनि काम गरिरहनु भएको छ, यो चाहिँ सराहनीय कार्य हो। साथै उहाँले वर्तमान समयमा उन्नत जातका गाईको नाममा विदेशी गाईको आयात गरिनु हिन्दू धर्म र संस्कृतिमाथि प्रहार भएको बताउनुहुन्छ। यसले गर्दा नेपालका स्थानीय जातका गाईहरू भविष्यमा लोप भएर जाने चिन्ता समेत उहाँले व्यक्त गर्नुहुन्छ। स्थानीय जातका गाईको दूध, गोबर तथा गहुँतमा पाइने तत्त्व अन्य आयातित गाईमा नपाइने हुँदा यो कदम विदेशी षड्यन्त्र हो भन्नुहुन्छ अयोध्या प्रसाद श्रीवास्तव। जहाँसम्म मेरो बुझाइ छ, म आफ्नो बुझाइ, आफ्ना मनका कुरा म भन्छु कि जबसम्म धर्मनिरपेक्ष राज्य थिएन,
तबसम्म त यसरी गाई गोरु कुनै पनि छाडा थिएनन्, सबै आफ्नो घरमा मान्छेले पालेको थियो। तर धर्मनिरपेक्ष भएपछि मलाई लाग्छ यसमा षड्यन्त्रपूर्वक यो धर्मनिरपेक्ष गराइएको हो। वास्तवमा धर्मनिरपेक्ष आफ्नो जनताले चाहेको चिज त होइन। धर्मनिरपेक्ष गराइसकेपछि त्यो धर्मनिरपेक्षतालाई जनतामाथि लाद्नको लागि, जनतालाई त्यतापट्टि डोर्याउनको लागि यो एउटा षड्यन्त्र, एउटा रणनीति विदेशीहरूको हो जस्तो मलाई लाग्छ। नम्बर 1 किन भनेपछि यो गाई गोरुलाई हामीले त गाईको गौत, गाईको गोबर आदि इत्यादि प्रयोग गर्छौं, गाईलाई माता भन्छौं। यसबाट यो लोकल गाईहरूलाई हामीले विस्थापित गराउन सकेदेखि, उनीहरूले विस्थापित गराइदिएपछि बिस्तारै चाहिँ हाम्रो यो ट्रेन्ड छुट्छ, हाम्रो यो प्रवृत्ति चाहिँ छुट्न जान्छ। यो हामीले गौत पाउँदैनौं, यो पाउँदैनौं, बिस्तारै बिस्तारै हाम्रा बच्चाहरूले अब गाईको गौत, गाईको पूजा, गाई गर्ने आदि इत्यादि कुराहरू हराउँदै जान्छन्। यसरी मान्छेमा एउटा वितृष्णा, यो गाई प्रतिको वितृष्णा आउँछ। नयाँ नयाँ यो जापानको गाई, यतापट्टि कहाँको पछिल्लो समय चाहिँ बाहिर विदेशबाट चाहिँ गाई आयातित गरियो केही दिन अगाडि कोरियाबाट। यिनलाई विस्थापित गरेर नयाँ गाईहरू ल्याएर सबको घर घरमा बाँध्ने पाल्ने त्यो षड्यन्त्र हो। नम्बर 1 यो वास्तवमा हिन्दूको धर्म संस्कृतिलाई मेटाउनको लागि यो जुन राज्यबाट जुन प्रयास भइरहेको छ, भित्र जुन कामहरू भइरहेका छन्, यो त्यसको परिणाम स्वरूप मानिसहरूले अब त्यसको परिणाम स्वरूप मान्छेले के गरिदियो भने सामुदायिक वनमा गाई चाहिँ जान नदिने भनेर नीति ल्याइदिए। अब सामुदायिक वनमा गाई जान नपाएपछि मान्छेले चराउने कहाँ चरन छैन कहीँ, जबकि कानूनमा लेखेको छ कुनै पनि किसिमको चाहिँ चरन, गाईको चरन क्षेत्रलाई कसैले दर्ता यदि गराइलिन्छ भने, उ गर्छ भने त्यसलाई चाहिँ बदर गरिदिनुपर्छ भन्ने सम्मको व्यवस्था भइरहेको देश हो। तर गाईले चर्नै पाउँदैन। जब चर्न नपाएपछि मान्छेले पाल्छ कसरी? पाल्ने कुरा छैन। अब त्यसरी त्यो छोडेर धपाइदिएको छ। यो त सजिलो भयो नि, विदेशी षड्यन्त्रकारीहरूले त सजिलो भयो नि। यो आफ्नो धर्मनिरपेक्षतालाई या अरू विदेशी धर्मलाई, संस्कृतिलाई स्थापित गर्नको लागि उनीहरूले यो गाई गोरु कसरी चाहिँ छाडा हुन्छन् भन्ने यो चाहिँ निकाल्नको लागि गाई गोरु धपाइरहेको छ। अब यो स्थानीयले कति मेहनत गरेर कसरी पाल्ने, यो स्थानीय जनताले कति दिन यस्तो चाहिँ गर्ला। कालान्तरमा त यी गाई यहाँबाट यो दुर्लभ जन्तुको उसमा पर्छ, गाई त हराइहाल्छन् नि। यिनको जे जति तत्व छ, दूध, वास्तवमा यिनको दूधमा जे चिज छ त्यो आजको चाहिँ होलिस्टिक गाई कि के गाई भन्छन् तिनमा त्यो तत्वहरू छ। यिनको पेसाबमा जे छ त्यो अर्को गाईको उसमा छ। यिनको गोबरमा जुन तत्व छ त्यो अर्को गाई, जुन विकासे गाईहरू छन् तिनमा कहाँ छ त्यस्तो चिज हो। त्यो लाद्ने, योलाई विस्थापित गर्ने यो विदेशीहरूको जम्मै षड्यन्त्र जस्तो मलाई लाग्छ। त्यसैको परिणाम हो आजभोलि गाई गोरुहरू बाटामा छन्, सडकमा छन् र बेवारिसी भएर छुटेका छन्। नगरपालिकाहरूले या बुद्धिजीवीहरूले यसरी चाहिँ बनाएर, संगठनहरू बनाएर आफ्नो सेवा दिइरहेका छन्। धन्यवाद। गुलरिया नगरपालिका वडा नम्बर 2 का अध्यक्ष टंक अधिकारीले आफ्नो वडा तथा नगरपालिकाबाट सक्दो सहयोग भइरहेको र गाईको गोठ सुधारका लागि अब अन्य थप कामहरू सुरु गर्ने बताउनु हुँदै यसको लागि स्थानीय समुदाय र यस क्षेत्रका उद्योगी व्यापारीहरूको सहयोग र साथ हुनुपर्ने बताउनुभयो। हाल जे जति सहयोग प्राप्त भइरहेको छ यो सहयोगको दायरा अझ बढाउनु पर्ने, यसका लागि हिन्दू र गैर हिन्दू सबैले सहयोग गर्नुपर्ने कुरा उहाँले औल्याउनु भयो। यसरी यहाँका किसानहरूले आफ्नो बालीबाट उत्पादन लिन पाएका छन्। त्यसैले धर्म गर्ने हो भने यस क्षेत्रमा आएर यी गाईहरूको सेवा गर्नका लागि वडा नम्बर 2 का अध्यक्ष टंक अधिकारी आह्वान गर्नुहुन्छ। गुलरिया नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत सबै मान्छेले किनिसार क्षेत्रमा ल्याएर गाई छोडिदिने, अनि किनिसारको कर्मचारीले बाहिर धपाइदिने, गेटभन्दा बाहिर, अनि जनताले यहाँ ल्याउने, भित्र घुसाउनु खोज्ने छोडुवा गाईहरू बाहिर आएका। अनि यहाँकाले भने त हामीलाई कस्तो भने ती दुई थरीको बिच, यहाँको किसान र कार्यालयको बिचमा द्वन्द्व हुने यस्तो स्थिति होइन। त्यो स्थितिलाई न्यूनीकरण गर्नलाई ल सुरु गरिहालौँ त, यहाँका 50-60-100 गाई गर्छन्, यिनलाई यहाँ गौशाला बनाऊँ र यहाँ ल्याऊँ भन्ने कुरो भयो। अनि त्यसपछि त्यसलाई सुरुवात भयो। सुरुवात हुँदा हुँदा अनि अब यसलाई बजेट चाहियो। सुरुमा वडाले यसलाई बजेट हाल्ने, सुरु वडाले हाल्यो, नगरले हालेन। त्यसपछि अनि हामी नगरमा गएर कुराकानी गर्ने र टहरा एक साल एउटा टहरा एउटा एक साल चरा नगरपालिकाले पनि यसलाई सपोर्ट गरेछ। र अहिले के भएछ भने नगरपालिकाले यो मेरो आफ्नो समस्या हो, यसलाई मैले गर्नुपर्छ भनेर त्यो नगरपालिकाले समेत
भनेपछि गुलरिया नगरपालिका यो हामीले सुरुवात गरेको यो प्रयासप्रति अत्यन्तै सकारात्मक छ, यसरी बुझ्दा भयो। एकदम पहिला पनि गुलरिया नगर मेयर मुतुनाथ यादव हुनुहुन्छ भने अहिले पनि हुनुहुन्थ्यो र म पनि पहिला पनि वडा अध्यक्ष र अहिले फेरि म पनि भएको हुनाले उहाँको यो गौशालाप्रति सकारात्मक सोच छ र उहाँले राम्रो मैले त्यहाँ कुरो उठाउँछु गौशालाले पैसा हाल्नु पर्यो ल यसलाई यस्तो यस्तो भन्छ हुन्छ दाजु गरिहाल्ने अनि त्यसलाई छोड्ने होइन गर्ने हो राम्रो गर्ने हो भन्ने त्यो सोच छ र त्यसैको निरन्तरता अहिलेसम्म चलेछ। तथापि हरेक कर्महरू कामहरू गर्दा चुनौती त अवश्य नै हुन्छन्। जस्तो यहाँ गाई छटपटिरहेका छन्, मृत्यु र जीवनको दोसाँधमा छन्, यिनीहरूको व्यवस्थापनको कुरा आफ्नो ठाउँमा छ। एउटै घरमा पनि हामी आफूमा पनि त एउटा पारिवारिक व्यवस्थापन त गाह्रो हुन्छ। झन्डै यहाँ 800 बढी गाईहरू छन्, यिनको व्यवस्थापन चुनौतीपूर्ण हो। तथापि यो हुँदाहुँदै पनि अझै यसो गर्न पाएदेखि अझै यो गाईको मृत्यु संख्या कम गर्न सकिन्थ्यो, यिनीहरूको जीवनलाई सुनिश्चित गर्न सकिन्थ्यो र यहाँबाट हामीले पनि लाभ लिने थियौँ। मलमूत्र अनि दूध उत्पादन गरेर हामी यहाँबाट बिक्री वितरण जस्तो हामीले देखिरहेका छौँ। गाई ब्याइरहेका छन् होइन, साना होइन बाछा बाछी सहितका गाईहरू धेरै छन्। यो पक्षलाई यहाँले यसरी गर्दा अझ राम्रो हुन्छ भन्ने त्यस्तो केही सोच लिनुभएको छ? यसलाई अब संरक्षणकै खाँचो छ, यसलाई खाना आहारा र यो चर्ने ठाउँ किन्सारमा हामीले त्यहाँ पनि चलाउँछौँ र यहाँ बागेश्वरी संरक्षण समुदाय छ यहाँ पनि चलाउँछौँ। यसलाई पर्याप्त अझै पनि बजेटको पनि कमी छ। पहिला सुरुमा खोल्ने बेला कस्तो भयो भने यहाँका किसान जति जग्गा जमिन छ हरेक मान्छे गुलरिया जहाँ तैँले यसलाई बहुत महत्त्वपूर्ण चासो दिए। त्यो चासो किन दिएका रहेछन् उहाँहरूको स्वार्थ रहेछ, खेती खाइदिने र चासो दिए। अहिले मैले यहाँ अनुभव गरेको लगभग 4-5 वर्षमा मात्रै 2जना किसान मात्रै चासो दिएको देखेको छु। अरू मान्छे जसले आफ्नो स्वार्थ पुरै भयो, खेती अब बच्ने भयो, उहाँहरूले एउटा 1 किलो नुनसम्म बुढा छ यहाँ 15 बिघा 20 बिघा भएका मान्छेहरू छन् तर यो गौशालाले खेती खायो भने उहाँ खान्छ तर उहाँहरूले 1 किलो नुनसम्म यो गौशालामा ल्याउनुहुन्न। 2जना मैले नामै भन्दा एउटा मैकु लोनिया भन्ने छ यहाँ एकजना, उसले हरेक हप्तामा नुन कपडा यो मरेको दफन गर्ने समेत उसले ल्याउँछ र एउटा गुलरिया सालमा पराल ल्याउने पोखरेली होटल भन्ने उहाँले अब भन्नै पर्छ उहाँले पनि सहयोग गर्नुहुन्छ। अरू मान्छे जिउँदो महिला यहाँ यो गाई प्रति हामी हिन्दू हौँ भनेर कसैले सहयोग गरे जस्तो एउटा नगरपालिकाले गर्ने कुरो त होल भइहाल्यो तर व्यक्तिगत मैले मेरो अनुभूतिमा छ। बिल्कुल सहयोगी हातहरूलाई हाम्रो तर्फबाट पनि नमन छ। यदि यहाँहरू पनि सहयोग गर्न चाहनुहुन्छ गौशाला व्यवस्थापनको लागि, गौ माताको व्यवस्थापनको लागि मेरो अनुरोध हो भने तपाईँले हिन्दू धर्म पूजा गर्नुहुन्छ भने तपाईँहरू यसलाई सहयोग गर्नुहोस्, यसलाई राम्रो बनाम। सबैको मर्ने बेला पनि त त्यही गौको पिसाब होइन गौको चाहिन्छ भनिन्छ। त्यो हामी हिन्दूहरूलाई त्यसको महत्त्व मर्ने बेला खोज्ने अहिपछि नखोज्ने भएन हिन्दूहरू के दुःख लाग्दो कुरो। यस्तोसम्म यो मेरो अनुभूतिले भनेपछि हामीलाई जन्मदेखि मृत्युसम्म जीवनको संस्कार गाईसँग जोडिएको छ, गाईको मलमूत्रसँग जोडिएको छ भने हामी हिन्दू भएर एउटा वैदिक सनातन धर्मप्रति आस्था हुनेहरूले गाईको संरक्षणमा किन चासो नदेखाउने भन्ने कुरा दिनु पर्यो। एकदम तपाईँले धर्म तीर्थ किन गर्नु पर्यो, यहीँ गरे भयो नि त। बस धेरै धन्यवाद छ। केही यहाँलाई लागेको कुरा हामीले सोध्न छुटेको कुरा मैले के भने यो अब हामी यसलाई यो खाल्टाखुल्ली छ यो साल यसलाई नगरपालिकाको बजेटबाट इस्टिमेट बनाएको छ, यो बनाउँदैछ मैले तुरुन्तै यो भित्र बस्नको लागि राम्रोसित बस्ने कमसेकम बस्न पनि राम्रोसित पाएको छैन नि। यो अहिले गरिँदैछ, त्यो नगरपालिकाले पैसा बजेट छुट्याएको छ र यसलाई मैले के भन्छु भने तपाईँसित सम्पत्ति छ होइन, मरेर सबैले छोडेर जान्छ, कमसेकम हुनेले 1 डल्लो परालले ल्याएर 1 लुडो परालले ल्याएर यहाँ सहयोग गरिदिएको भन्दा पनि यी गाईहरूलाई धेरै राम्रो हुन्थ्यो र तपाईँको पनि मर्ने बेला सन्तुष्ट हुन्थ्यो क्या, मान्छे आत्मसम्मान पाउँथे। तर त्यो गर्दिन हुन म सम्पूर्ण गुलरिया नगरपालिका बाहिर जहाँ तैँको मान्छेलाई म एउटा अनुरोध गर्छु कि यो गौशाला छ, गौशालामा सहयोग गरौँ। हामी हिन्दू हौँ, अब हिन्दू नभएको मान्छेले त गर्नुपर्ने हो एउटा मानवीय हिसाबले। र तपाईँ हाम्रो स्वार्थ छ, यी गाई जति यहाँ जम्मा हुन्छन् नि त्यति हाम्रो खाने दाना बच्छ, हामी खान पाउँछौँ। नत्र मान्छे खैरा पनि मान्छे भोकै मरेका थिए, कसैको केही हुँदैन थियो खेती। तपाईँ यो गाई बाहिर नगरपालिकाभरि छोडौँ त कोही खान पाउँदैन यहाँ मान्छे, अन्न त यिनले खान्छन् नि तर यहाँ कमसेकम यिनलाई यहाँ मरेका छन्, दुःख पाएका छन्, योभन्दा दुःख बाहिर पाएका छन् किनभने खेती खाइदिन्छ, मान्छेले हानेको छ, तातो पानी खनाइदिएको छ, बहुत पीडा छ गाईलाई। तर त्यो हानमार छैन यहाँ। अब हामीलाई कर्मचारीको प्राप्त कमी छ, 7-8 जना मान्छे छन्, तै पनि अझै प्राप्त छैन र यसलाई संरक्षण गर्न अझै यसलाई बारबेर गर्ने पानीको एउटा टहरो पनि अर्को साल बनाउने यो सल्लाह हामी बजेट अलिक थोरै भएको हुनाले गरेका छैनौँ। र म एकदम सहयोगी धर्म गर्नु त तीर्थ गर्नु त हरेक मान्छेले होइन, तर यो गाई छ यहाँ गौशाला छ ल त नि गएर त्यहाँ हामी केही गरौँ भन्ने वातावरण, त्यो वातावरण मनैबाट आओस् यहाँ गुलरिया नगरपालिका होइन सबै वासीहरूलाई म त्यही भन्नु चाहन्छु। हस् धेरै धन्यवाद। हस् यो बर्दियाको खैरापुर
गुलरिया नगरपालिका खैरापुर स्थित वडा नम्बर 2 मा यो कृष्णसार संरक्षण क्षेत्रभन्दा बाहिर रहेको सामुदायिक वनमा जुन यो कृष्णसार गौशाला जुन यहाँ अवलोकन गर्ने अवसर प्राप्त भयो र यहाँ देखियो यहाँ धेरै गाई र बाछा बाछीहरू पनि रहेछन्। वास्तवमा यो जुन हामीले बजारका सडकहरूमा जुन एउटा ट्राफिक जाम गर्ने ती छाडा पशुहरू यहाँ ल्याएर राखिएको देखियो र यसमा गुलरिया नगरपालिकाले पनि सहयोग गरेको पायौँ हामीले। यो बुझ्दा देख्दा धेरै राम्रो लाग्यो। तर यसमा चाहिँ कस्तो छ भनेपछि अब यसलाई चाहिँ व्यवस्थापन चाहिँ अहिले अस्थायी रूपमा व्यवस्थापन त भएको छ, तर यसको दीर्घकालीन व्यवस्थापनको लागि धेरै गर्नुपर्ने यहाँ चुनौतीहरू देखा पर्यो। अब यसका धेरै कुराहरू छन्। त्यहाँ हामीले हेर्दै गाईहरू मर्नको लागि तयारी अवस्थामा छन्। गाईहरू अब त्यस्तो दर्दनाक अवस्था पनि हामीले यहाँ देख्न पायौँ र यसबाट हामीले धेरै कुराहरू गर्न सकिन्छ। तर यसलाई व्यवस्थापन गर्नको लागि एउटा चाहिँ त्यस्तो समूहहरू टिमहरू यसमा लाग्नुपर्ने आवश्यकता मैले देखेको छु र मैले एकजना स्थानीयसँग पनि मैले कुरा गरेको थिएँ भर्खरै र उहाँलाई पनि कम्तीमा पनि एउटा टिम बनाएर यो गाईको लागि दीर्घकालीन सोच गरेर संरक्षण गर्ने र यसलाई आय आर्जनको पाटोमा पनि यसलाई जोड्न सक्यो भने पक्कै पनि यहाँका स्थानीय युवाहरू यहाँका किसानहरू लाभान्वित हुने र यो राष्ट्रिय जनावर भनेर जुन संविधानले यसलाई संरक्षित गरेको छ यो राष्ट्रिय जनावरको पनि संरक्षण हुने र यिनीहरूको पशु अधिकारको पनि रक्षा हुने देखिन्छ। तसर्थ यसको लागि चाहिँ एकदमै कटिबद्ध भएर लाग्नुपर्ने आवश्यकता छ। धन्यवाद। हामी सबैको तर्फबाट पनि यहाँहरू सबैमा यो भिडियो मार्फत के अनुरोध गर्न चाहन्छौँ भने गुलरिया नगरपालिका वडा नम्बर 2 पण्डितपुरमा रहेको यो गौशालाको व्यवस्थापन तथा गाईको दीर्घकालीन व्यवस्थापनका लागि विभिन्न सङ्घ संस्थाहरू, बुद्धिजीवी, स्थानीयवासी, स्वदेश तथा विदेशका जुन सुकै स्थानमा रहनुभएका संस्कृति प्रेमी सम्पूर्ण नेपाली महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ, जसले जहाँबाट सकिन्छ सहयोग गरौँ, गौ रक्षाको पुण्य कार्यमा सहभागी हौँ, पुण्य प्राप्त गरौँ। जय गौ माता।